नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राजनीतिक विवाद र असहमतिमा मुद्दा थुप्रै होलान्, तर अब मुलुक नयाँ चरणमा प्रवेश गरेको छ। सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरिसकेको छ। मिति घोषणा सामान्य र स्वाभाविक प्रक्रिया हो, तथापि यो मिति घोषणाले मुलुकलाई सम्भावित अनिश्चयबाट स्थिरतातिर डोर्याएकाले यसको विशेष महत्त्व छ। यति बेला एमसीसीका कारण प्रमुख राजनीतिक दलहरूबीच दूरी बढ्दो छ। एमालेको अवरोधका कारण संसद नियमित हुन सकिरहेको छैन। प्रतिनिधि सभा बैठक बुधबारका लागि बोलाइएको छ। चुनाव घोषणा भएको बदलिदो परिवेशमा अब राजनीतिक दलहरूबीच स्वस्थ चुनावी प्रतिस्पर्धा मात्रै राजनीतिक लडाईँ बन्नुपर्छ। आसन्न चुनावका जटिलताहरू फुकाएर अघि बढ्नु राष्ट्रिय अभिभारा हो। अब प्रतिनिधि सभा अवरुद्ध गर्नु शोभनीय हुँदैन। कुनै मिलन बिन्दुको खोजी एमालेले गर्नुपर्छ भने प्रधानमन्त्री तथा सत्तासीन कांग्रेसका सभापतिले सार्वजनिक अपील जस्तो फेस सेभिङको बाटो निकाल्न जरुरी छ। यता पछिल्लो एक साता समग्रमा कोरोना संक्रमणको संख्या र दर ओह्रालो भएको छ। मंगलबार संख्या केही बढेर 2000 नजिक पुगे पनि संक्रमण दर 15% को हाराहारी छ। त्यसैले नेपालमा आत्तिने पर्ने अवस्था छैन। यसै कारण सरकारले निषेधाज्ञाका प्रावधानहरूलाई हटाउँदै र लचिलो बनाउँदै रहेको छ। अहिले जोखिम कम भएको मात्र संक्रमणको अवस्था समाप्त भएको होइन। त्यसैले सरकारले छुट दियो भनेर स्वास्थ्य सतर्कतामा लापरवाही पनि गर्नुहुँदैन। सबैले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै आफ्नो गुजारा चलाउनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निर्वाचनको मिति घोषणासँगै चुनावी चटारोमा निर्वाचन आयोग तयारीका लागि समय कम भएकाले फास्ट ट्र्याकबाट काम गर्ने योजना। हिजोको घोषणाबाट त्यो स्पिड भनिन्छ नि फोर्थ गियरमा हाम्रो गएको अवस्था छ। त्यसमा चाहिँ स्थानीय निर्वाचनको मिति घोषणामा सत्ता गठबन्धनभित्र मनमुटाव, सहकार्य जोगाउन विवाद ढाकछोप गर्ने प्रयास, गुम्सिएको असन्तुष्टिका कारण सरकारको आयोग धरापमा। मिति हिसाब गर्दा वैशाख 30 गते पर्दा 4 दिनकै अन्तरालको कुरा हो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको कारणमा संसदीय समितिको चासो। पेट्रोलियममा राज्यले लगाएको करबारे अध्ययन गर्न समिति गठन। 15 दिनमा 37 करोडले मात्रै घाटा घटाएको र हामीसँग 15 दिनको। बैंकिङ क्षेत्रमा डिजिटल कारोबार प्रति आकर्षण बढ्यो। पटके कारोबारमा शुल्क घटाउन वित्तीय संस्थाको आनाकानी। मोबाइल ब्याङ्किङका कस्टमरहरू ग्राहकहरूको संख्या अहिले 1 करोड 60 लाख पुगिसकेको छ। र प्रशस्तै ठेक्कामा कब्जा जमाउँदै आयोजना अलपत्र पार्ने प्रवृत्तिमाथि सरकारी अंकुश। नीति कार्यान्वयन आउन सक्नेमा भने चौतर्फी आशंका। स्वतस्फूर्त रूपमा आफूले लिएको कामहरू समयभन्दा अगावै सम्पन्न गर्न अग्रसर हुन्छ। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तह चुनाव घोषणासँगै निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्र पारेको छ। सामान्यतया निर्वाचनका लागि 120 दिन समय आवश्यक हुने भन्दै आएको आयोगले 95 दिनमा काम फत्ते गर्नुपर्ने भएको छ। मिति घोषणा लगतै तयारी थालेको आयोगले कतिपय काम फास्ट ट्र्याकबाट गर्न निर्देशिका परिवर्तन गर्ने भएको छ। एक रिपोर्ट। मुलुक संघीय संरचनामा गएपछि दोस्रो पटक स्थानीयताको निर्वाचन आगामी वैशाख 30 मा हुँदैछ। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै तोकिएको मितिमा निर्वाचन गर्न गराउन आयोग भौतिक, प्राविधिक र व्यवस्थापकीय तवरले लागि परेको हो। आयोग मतदाता नामावली अद्यावधिक, निर्वाचन सामग्री खरिद, जनशक्ति व्यवस्थापन, मतदान केन्द्र निर्धारण र कार्यालय स्थापना लगायतका विषयलाई तालिका बनाएर कार्यान्वयन गर्ने तयारीमा जुटेको हो। मतदाता नामावली संकलन मंगलबारदेखि रोकिएको छ भने मतदाता अद्यावधिक गर्ने प्रक्रिया सुरु भएको छ। 2074 सालको स्थानीय निर्वाचनमा 1 करोड 54 लाख मतदाता थिए। 4 वर्षमा करिब 20 लाख मतदाता थपिने प्रारम्भिक अनुमान छ। मतदाताको अन्तिम नामावली आउन भने अझै 1.5 महिना लाग्नेछ। आयोगबाट निर्णय गरेर मतदाता नामावली संकलन कार्य स्थगित गरेर त्यो 77 जिल्लालाई हामीले परिपत्र गरिसकेको अवस्था छ।
र त्यसबाहेक अब केही कामहरू पहिला पनि भइराखेका थिए भने हिजोको घोषणाबाट त्यो स्पिड भनिन्छ नि फोर्थ गियरमा हाम्रो गएको अवस्था छ। त्यसमा चाहिँ विशेषतः विभिन्न खालका 10-12 वटा निर्देशिकाहरू आवश्यक हुन्छन् निर्वाचनको लागि। ती निर्देशिकाहरू हामीले तयारी गर्न विभिन्न समितिहरू गठन भएको छ र त्यसको लागि मसौदा तयार हुन्छ। समितिहरूबाट 1-2 दिनमा ती मसौदाहरू आउँछन्। निर्वाचनका लागि आयोगलाई कम्तीमा 4 महिना लाग्ने गर्दछ, तर तयारीको लागि आवश्यक समय अवधि भन्दा 25% कम हुँदा अधिकांश कामहरू फास्ट ट्र्याकबाट गर्ने आयोगले बताएको छ। फास्ट ट्र्याक विधिबाट पूरा गर्न निर्देशिका परिवर्तन गर्ने तयारी आयोगले गरेको छ। 4 महिनाको 3 महिना भनेको 25% समय हामीलाई कम भयो। 25% समय कम हुँदाखेरि अब हामीले धेरै कुराहरू फास्ट ट्र्याकमा जानुपर्ने हुन्छ। फास्ट ट्र्याकमा जाँदाखेरि तपाईले किन्नुपर्ने सामग्रीहरूलाई यथेष्ट प्रतिस्पर्धा हुन नसक्ने, तपाईले 30 दिनको म्याद दिनुपर्ने ठाउँमा हामी 15 दिनको दिनुपर्ने हुन्छ। 15 दिनको समयमा जति भेन्डरले कम्पिटिसन गर्नुपर्ने हो ती भेन्डरले कम्पिटिसन गर्न नसक्छन्। त्यसले गर्दा हामीलाई 1 करोडमा आउनुपर्ने सामान 1.25 करोड लाग्न सक्छ। एउटा कुरा भने अर्को कुरो यो भइरहेको मेन पावरले हामीलाई काम गर्न नपुगेपछि हामीले बाहिरबाट अरू यहाँ मेन पावर ल्याउनु पर्ने हुन सक्छ। यसअघि मनोनयन प्रक्रियाबाट आचार संहिता लागू हुने परम्परा रहे पनि यसपटक अवस्था हेरेर निर्णय गरिने आयोगले जनाएको छ। मुलुकभर 753 पालिकामा 1506 प्रमुख र सोही संख्यामा उपप्रमुख तथा 6743 वडाध्यक्ष र हरेक वडामा 4 जनाका दरले 26,972 सदस्यका लागि निर्वाचन हुनेछ। कुल निर्वाचित हुने जनप्रतिनिधिहरूको संख्या 35,221 छ। राजनैतिक दलहरूबीच समझदारी नहुँदा स्थानीय निर्वाचन घोषणा हुन सकिरहेको थिएन। सरकारले सोमबार निर्वाचन घोषणा गरेसँगै मुलुकमा सम्भावित अन्यल र अनिश्चयको अन्त्य भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। वैशाख 30 मा स्थानीय तहको निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। निर्वाचन आचार संहिता अनुसार देशभर मतदाता नामावली सङ्कलन गर्ने कार्यालयहरूलाई आजदेखि मतदाता नामावली सङ्कलन रोक्न र हालसम्मको विवरण पठाउन निर्देशन दिएको आयोगले जनाएको छ। आयोगले मतदाता नामावली प्रकाशनको तयारी गरेको छ। निर्वाचनको मिति घोषणा भएपछि सोमबार दिउँसो आयोगमा बैठक बसेको थियो। हालसम्म देशभर 1,90,00,000 जनाले मतदाता नामावलीमा नाम समावेश गराएको आयोगको प्रारम्भिक तथ्याङ्क छ। सरकारले रिपोर्ट र वास्तविकताको आधारमा चाँडै चीनसँगको सीमा विवादबारे यथार्थ बाहिर ल्याउने जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सीमा क्षेत्रमा कुनै समस्या आए कूटनीतिक ढङ्गले समाधान खोज्ने बताए। हाम्रो सीमा चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौं। त्यस्तै सरकारले मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। बर्ड फ्लू नियन्त्रण गर्न मोरङ विराटनगर महानगरपालिका 18 स्थित हिमालय कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिए। त्यस्तै बैठकले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली स्वीकृत गरेको छ भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली स्वीकृत गरेको छ। मन्त्री परिषदले सिङ्गापुर, इटलीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैधानिक नेपाली महावाणिज्य दूतहरूको समय थप गर्ने निर्णय गरिएको प्रवक्ता कार्कीले जानकारी गराए। रोमानियाको बुखारेस्टमा कार्यरत अवैधानिक नेपाली महावाणिज्य दूतहरूको अवधि थप गर्ने। मन्त्री परिषद बैठकले नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सोमबारकै मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले पेट्रोलियम पदार्थको मूल्यका विषयमा अध्ययन गर्ने भएको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले पेट्रोलियम पदार्थको निरन्तरको मूल्य वृद्धिको कारण लगायतका विषयमा अध्ययन गर्न उपसमिति बनाउने निर्णय गरेको हो। उपसमितिको संयोजकमा दुर्गा पौडेल तथा सदस्यहरूमा खेम लोहनी र लक्ष्मी परियार रहेको समिति सभापति निरादेवी जैरूले जानकारी गराइन्। उनले सरकारको कामलाई पनि सहजता प्रदान गर्ने गरी उपसमितिले अध्ययन गर्ने बताएकी थिइन्। बैठकमा नेपाल ओइल निगमका निर्देशक सुशील भट्टराईले 15 दिनमा मूल्य समायोजन गर्दा पनि खाता पूर्ति हुने अवस्था नरहेको बताए। मूल्य समायोजन गर्यो, एकपटकमा 3 रुपियाँ समायोजन गर्दाखेरि हामीलाई झन्डै 15 दिनमा 37 करोडको करेक्सन हुन्छ। जस्तो अहिले लास्ट टाइम हामीले जुन मूल्य समायोजन गऱ्यौँ 3 रुपियाँ गऱ्यौँ र हवाईजहाजमा केही समायोजन गऱ्यौँ, त्यसले 15 दिनमा 37 करोडले मात्रै घाटा घटायो र हामीसँग 15 दिनको 2 अर्ब 23 करोड अझै घाटा छ। बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थमा राज्यले लगाएको करका बारेमा पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए। सांसद भीम रावलले नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषण गर्ने यसअघिको योजनालाई सरकारले पुनः सुरु गर्नुपर्ने पनि बताए। राष्ट्रिय हितमा कसैको दबाब आयो भनेर अनि आफूले यत्रो भारी बोकेर भोलि भविष्यको पुस्ता कुन सङ्कटमा पर्ने हो त्यो ख्याल नगरेर गर्ने कुरा यो एउटा देशलाई सुहाउँदैन। अहिले यहाँहरूले नि भन्नुभयो कतिपय देशहरू अहिले वैकल्पिक इन्धनमा गएर उनीहरूको ऋणात्मक भयो, यहाँहरूले भन्नुभयो। त्यस्तै सांसद दीनानाथ शर्माले पेट्रोलियम पदार्थको मागलाई घटाउनका लागि विद्युतीय सामग्रीको प्रयोगलाई बढावा दिने नीति ल्याउनु पर्ने बताए। घाटालाई चाहिँ पूर्ति गर्नको लागि हामीले प्रत्येक घरमा न्यूनतम चाहिँ 32 केबी चाहिँ लाइन जडान गरिदिने, जो चाहिँ अहिलेको तत्कालको चाहिँ आवश्यकता त्यसले के अरे 32 केबी भन्छ कि के भन्छ त्यो एम्पियर, 32 एम्पियरको चाहिँ जडान गरिदिने। प्रत्येक चाहिँ परिवारले चाहिँ अनिवार्य रूपमा तिमीले चाहिँ इन्डक्सन प्रयोग गर्नुपर्छ भन्ने। त्यस्तै सांसदहरूले चुहावट लगायत अनि कमी कमजोरीलाई निगमले सुधार गर्दै अघि बढ्नुपर्ने सुझाव दिएका थिए। हामी निरन्तर न्यूजमा छौं। ठूलो रस्साकसीपछि स्थानीय तह निर्वाचनको मिति तय भएको छ। यसअघि चुनावको मिति नै सार्ने सत्ता गठबन्धनको प्रयासका बीच वैशाखमै निर्वाचन गर्ने घोषणाले विवादको सुरुवात गरेको हो कि भन्ने आशंका पनि बढिरहेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले मिति घोषणामा बल मिच्याइ गरेको र एमालेसँग नजिक हुन खोजेको तर्कले यो आशंकालाई बल पुर्याएको छ। यो सँगै स्थानीय निर्वाचनले सत्ता गठबन्धनको आयुमाथि नै अनेक चर्चा चलिरहेको छ। एक रिपोर्ट। सरकारले स्थानीय तहको निर्वाचन आगामी 30 वैशाखमा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले स्थानीय निर्वाचनको मिति तय गरेको हो। स्थानीय निर्वाचन ऐनको दफा 3 अनुसार पदाधिकारीको समयावधि सकिनु 2 महिना अघि निर्वाचन गर्नुपर्ने प्रावधान अनुसार सरकारले वैशाख अन्तिममै निर्वाचन गर्ने निर्णय गरेको भन्दै बचाउ गरिरहेको छ। यसअघि गठबन्धनको बैठकले भने जेठभित्रै निर्वाचन गर्ने सहमति गरेको भए पनि मिति घोषणा हुन सकेको थिएन। निर्वाचनको मितिमा सैद्धान्तिक सहमति गरे पनि सरकारले मिति घोषणा नगर्दा प्रतिपक्षी लगायतले सरकारमाथि दबाव बढाइरहेका थिए। तर निर्वाचनसँग अमेरिकी सहयोग नियोग एमसीसीको पनि चर्चा चलेका कारण यो विषयमा अनेक टिप्पणी भएको बुझ्न कठिन छैन। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी एमालेलाई खुशी बनाउन वैशाखमै निर्वाचन घोषणा गरेको समेत आरोप लगाइएको छ। तर कांग्रेस भने पार्टी र गठबन्धनमा सहमति गरेरै निर्वाचनको मिति घोषणा गरेको दावी गरिरहेको छ। गठबन्धनलाई धोका दिने भन्ने कुरै भएन, किनभने जेठ 4 गते भनेर सबैको सामूहिक गठबन्धनकै निर्णय पनि हो। त्यो जेठ 4 गतिको सम्बन्धमा विभिन्न परिस्थिति तिथि मिति हिसाब गर्दा वैशाख 30 गते पर्दा 4 दिनकै अन्तरालको कुरा हो। त्यसकारण यो जुन स्थानीय निर्वाचन तोकेको समयमा अथवा समयावधि भित्रै गर्ने सरकारको निर्णय चाहिँ अत्यन्त स्वागतयोग्य छ। सरकारले आफ्नै ढङ्गले मिति घोषणा गर्दा सत्तारूढ दलमा असन्तुष्टि बढिरहेको छ। तर सत्तारूढ माओवादी र एकीकृत समाजवादी भने कमजोर बन्दै गएको गठबन्धनलाई निर्वाचन मितिको कारण भत्काउन चाहिरहेको छैन। सोही कारण सार्वजनिक रूपमा यी दल निर्वाचन मितिबारे समस्या नभएको देखाउने प्रयासमा जुटेका छन्। 30 गते चाहिँ गर्दाखेरि ऐन बदल्नु पर्दैन, संशोधन गर्नु पर्दैन भन्ने तर्क गर्ने मान्छेहरू पनि छन्। त्यो तर्क पनि गैर कानुनी नै छ, कानुन सम्मत छैन। तर हामी
सबैले गरौँ कि गरौँ भनेको हुनाले चुनाव गर्न तयार छौँ। सत्ता गठबन्धनमा यति बेला चुनावको मिति मात्र नभई एमसीसीको विषय समेत पेचिलो बनिरहेको छ। सत्तासम्म पुग्न गठबन्धन भर्याङ चढेका दलहरू यति बेला सानादेखि ठूला विषयमा मतभेद गरिरहेका छन्। सबै दलको आफ्नै बाध्यता नभएको भए गठबन्धन उहिल्यै फुटिसक्थ्यो, तर आपसी फाइदाको लागि जुटिरहेका यी दल यही मनमुटावको कारण कति टिक्छन् भन्ने प्रश्नले समेत स्थान पाइरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेपाली कांग्रेसले आगामी कार्य सम्पादन समितिको बैठकका एजेन्डा तयार गरेको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको कांग्रेस पदाधिकारीको बैठकले माघ 27 गते बस्ने कार्य सम्पादन समितिको एजेन्डा तयार गरेको हो। कार्य सम्पादन समितिको बैठकमा स्थानीय तहको निर्वाचनको तयारी, 16 जिल्लाको अधिवेशन र भातृ संस्थाको विषयमा छलफल हुने कांग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। पदाधिकारीको बैठकले तयार पारेको एजेन्डाको विषयमा पार्टी सभापति शेरबहादुर देउवासँग छलफल हुने र अन्तिम रूप दिने उनले बताएका छन्। पार्टी सभापतिसँग फेरि चाहिँ छलफल गर्न यहाँ भएका छलफलका विषयमा फेरि पार्टी सभापतिजीसँग बसेर त्यसलाई एउटा चाहिँ खाका बनाएर 27 गते केन्द्रीय कार्य सम्पादन समितिमा पेश हुने कुरा छ। त्यस्तै कांग्रेस महामन्त्री गगन थापाले म्याद सकिएका भातृ संस्थाको हकमा म्याद थप गर्ने, तदर्थ समिति बनाउने वा भङ्ग गर्ने लगायतको विषयमा छलफल भएको जानकारी दिएका छन्। जसको म्याद सकिएको छ ती विषयको बारेमा कार्य सम्पादनबाट निर्णयहरू गर्नुपर्ने छ। यो खास गरिकन कुनै बैठक हो भने त्यो निर्णयको लागि पदाधिकारीहरूको बीचमा छलफल गरेर त्यो बैठकलाई अलिकति सहजीकरण गर्ने एउटा हाम्रो प्रयास हो। कांग्रेसले हालै मात्र 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको थियो, जसको पहिलो बैठक 27 गते बोलाइएको छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले आफू समेत भएर स्थापना गरेको दल छोडेका छन्। कुनै पनि दलमा बस्ने वा नबस्ने विषय जोसुकै नेताको व्यक्तिगत स्वतन्त्रताको विषय हो, तर गतिशील हुनुपर्नेमा चलायमान भइरहँदा राजनीतिक स्थिरता, विकास प्रभावित भएसँगै स्वयं त्यस्ता नेताप्रति वितृष्णा बढ्ने गर्दछ। एक रिपोर्ट। युवा अवस्थामै दरबारले टपक्क टिपेर माथि ल्याइएका पात्र हुन् कमल थापा। फुटबलको नेतृत्वदेखि सांसद, मन्त्री लगायतमा राजदरबारको आशीर्वादका कारण उनले उचाइ लिएका थिए। थापा आफ्ना हरेक निर्णयमा दरबारबाट स्वीकृति लिन्थे, यतिसम्म कि 2 महिना अघि भएको राप्रपा महाधिवेशनमा अध्यक्षमा उठौं कि नउठौं भनेर पूर्व राजालाई सोधेको उनी आफैले खुलासा गरेका थिए। चुनावहरूमा पूर्व राजासँग पैसा मागेको पनि उनले टेलिभिजन अन्तर्वार्ताहरूमा बताएका छन्। तर समयान्तरले तिनै कमल थापा अहिले राज संस्था विरोधी बनेका छन्। निर्मल निवासले राप्रपामा हस्तक्षेप गरेको डङ्का पिट्न थालेका छन्। दोष जहाँ जहाँ थोपरे पनि थापाको यो निर्णयमा महाधिवेशनमा अध्यक्षमा भएको पराजय कारक भएको बुझ्न नसकिएको होइन। थापाको यो कदम नेपाली राजनीतिको समस्या नै हो। लोकतान्त्रिक प्रतिस्पर्धामा सामेल हुने तर परिणामलाई स्वीकार गर्न नसक्ने चरित्र थापामा पनि देखियो। विगतमा पूर्व उपप्रधानमन्त्री थापाका कारण राप्रपा बदनाम भएको थियो। संविधान सभाबाट संविधान जारी भएपछि त्यसमा हस्ताक्षर गरी सरकारमा सामेल भएको प्रति राप्रपा भित्रै असहमतिका स्वर सुनिएका थिए। ओली सरकारको पालामा परराष्ट्र मन्त्रालयको जिम्मेवारी लिएर अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको संविधानको मुक्त कण्ठले प्रशंसा गरेकालाई पनि उनको दलभित्र धेरैले रुचाएका थिएनन्। ओलीपछि देउबा र प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि उनी विरुद्ध राजा र हिन्दुत्वको मुद्दालाई कुर्सीसँग साटेको आरोप लागेको थियो। 2051 सालको मध्यावधि निर्वाचन पछिको त्रिशङ्कु सरकारमा पनि थापाको भूमिका आलोचित थियो। आफ्नै सरकारका विपक्षमा भोट हालेका थापालाई लामो समयसम्म त्यो विषयले पोलिरहेको थियो। थापाले हिन्दू राष्ट्रलाई प्रमुख एजेन्डा बनाएर नयाँ दल खोल्ने भएका छन्। गीता छोएर दल नफुटाउने कसम खाएका थापालाई धर्मको मुद्दाले कति साथ दिने हो यो त भविष्यले नै बताउला। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। स्थानीय तह निर्वाचन घोषणापछि नेपाली राजनीतिले एउटा बाटो समाएको छ। निर्वाचन आगामी वैशाखमै गर्ने, पर धकेल्ने, पहिले प्रतिनिधि सभा निर्वाचन गर्ने जस्ता बहस र विवादको
अन्त्य भएको छ। तर पनि राजनीतिक चुनौती र जटिलताहरू भने समाप्त भएका छैनन्। एक रिपोर्ट। संसदको प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोधका कारण संसद अवरुद्ध छ। संसदीय गतिरोधको गाँठो नफुक्दा निर्वाचनका एक्टरको रूपमा रहेका राजनैतिक दलहरूबीच दूरी बढेको छ। एमालेले बुधबार बस्ने भनिएको प्रतिनिधि सभामा पनि अवरोध कायमै राख्ने जनाइसकेको छ। उता निर्वाचन घोषणा गरे पनि त्यसका लागि ऐन तयार छैन। 2074 सालमा 3 चरणमा स्थानीय निर्वाचन भएकोले मध्य प्रदेशका जनप्रतिनिधिहरूको पदावधि 4 महिना अगावै सकिनेछ। यो अवस्थामा संविधानको प्रावधान अनुसार आफ्नो 5 वर्षे कार्यकाल कायम गराउन अदालत गुहार्ने सम्भावना पनि छ। यस्तो अवस्थामा निर्वाचनका लागि कानुनी जटिलताको अन्त्य आवश्यक छ। संविधान र कानुनको जुन बाजिएको भन्ने कुरोको पनि अहिलेसम्म व्याख्या भइसकेको छैन। दोस्रो के हो भने अब मुलुकको राजनीतिक पार्टीहरूभित्र अहिले जुन किसिमको न्यायालयमा गयो भने संविधानको कुरो न्यायालयमै आफै अहिले अनिर्णयको बन्दीको शिकार बनेको छ। संसद चलिरहेको छैन र सरकार आफैमा पनि एमसीको कारणले यो चाहिँ गठबन्धनमा चाहिँ भोलि चाहिँ समस्या उत्पन्न हुन्छ। स्थानीय निर्वाचन ऐनको संशोधन गरेसँगै चुनावी माहौल अझै तान्ने निश्चित छ। तर यही मेसोमा सरकार र सत्तासीन दल सामु अमेरिकी सहयोग परियोजना एमसीसीको मुद्दा पेशेलो बनेको छ। प्रधानमन्त्री देउवालाई एमसीसी संसदबाट अनुमोदन गराउने चटारो छ। उनका सहयात्री दल माओवादी र नेकपा एस त्यसका लागि तयार छैनन्। पहिले सत्तासीन दल एमसीसी बारे प्रश्न हुनुपर्ने बाहिरी तर्क गरे पनि यो मुद्दामा एमाले अध्यक्ष ओली प्रधानमन्त्री देउवासँग नजिक छन्। कतिपयले त यही मुद्दाका कारण सत्ता समीकरणमै फेरबदल हुने आकलन पनि गरिरहेका छन्। एमाले नेताहरू राजनैतिक असहमतिका मुद्दाकै कारण निर्वाचनलाई असर पार्न नहुने तर्क गर्छन्। त्यो त कसैले रोकेर सक्नै सक्दैन। अब सरकारले निर्णय गर्यो, निर्वाचन आयोगले प्रक्रिया अगाडि बढाइसक्यो, अब त सेड्युल आउँछ। निर्वाचन रोक्ने अब कुन ठाउँ छ र? त्यो त हामीले हार्दिक स्वागत सरकारलाई हार्दिक स्वागत गरिसक्यौँ। सदैव असहमति र कलहमा रुमलिने नेपाली राजनीतिले निर्वाचन घोषणापछि नयाँ मोड भने पक्कै लिनेछ। स्वस्थ प्रतिस्पर्धा नै लोकतन्त्रको सुन्दर पक्ष भएको यथार्थ मनन गरेर राजनैतिक दलहरूले भावी कदम चाल्न सके मुलुक र स्वयं दलहरूको हित हुनेमा दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपाली ब्याङ्किङ क्षेत्रमा डिजिटल कारोबारको मात्रा बढ्दै गएको छ। ब्याङ्कमा भौतिक कारोबार भन्दा मोबाइल, इन्टरनेट जस्ता डिजिटल कारोबार गर्न सहज भएकोले पनि यसको प्रयोग वात्तै बढेको हो। तर जुन रफ्तारमा डिजिटल कारोबार बढेको छ त्यसको अनुपातमा कारोबार गरे बापत लाग्ने शुल्कमा भने कमी आउन सकेको छैन। यसले यो कारोबारलाई अझै व्यापक बनाउन रोकिरहेको छ। एक रिपोर्ट। सरकारले डिजिटल कारोबारलाई प्रोत्साहन गर्ने नीति लिएको छ। सरकारको नीतिसँगै नेपाल राष्ट्र ब्याङ्कले वित्तीय पहुँच विस्तार गर्न विद्युतीय भुक्तानी प्रणालीको विकासलाई प्राथमिकता दिँदै गएको हो। अहिले नेपालमा मोबाइल ब्याङ्किङका प्रयोगकर्ताको संख्या 1,60,00,000 पुगेको छ। त्यस्तै इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ताको संख्या 15,20,000 पुगेको छ भने 45 लाख भन्दा बढीले एटिएमको प्रयोग गर्ने गरेका छन्। जम्मा डिजिटल कारोबारको संख्या 50 लाख भन्दा बढी पटक भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। एक महिनाको अवधिमा मात्रै पनि 4,845 अर्ब बराबरको डिजिटल कारोबार भएको राष्ट्र ब्याङ्कले जनाएको छ। मोबाइल ब्याङ्किङका कस्टमरहरू ग्राहकहरूको संख्या अहिले 1,60,00,000 पुगिसकेका छ। त्यस्तै गरी इन्टरनेट ब्याङ्किङका ग्राहकहरू 15,20,000 पुग्नु भएको छ। यो मङ्सिर महिनामा कुल डिजिटल ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सन 50 मिलियन भएको हामीले पाएका छौँ र मङ्सिर महिनामा कुल डिजिटल ट्रान्जेक्सन मार्फत 4845 अरब बराबरको रकम कारोबार भएको छ। मोबाइल ब्याङ्किङ, वालेट, एटिएम, इन्टरनेट, डेबिट तथा क्रेडिट कार्ड मार्फत ब्याङ्कहरूले डिजिटल कारोबारको सुविधा दिएका छन्। यस्तै उपभोक्तालाई सहज भएको छ। ग्राहकले डिजिटल माध्यमको प्रयोग गरिरहँदा यसको लाभ ब्याङ्कहरूले समेत पाएका छन्। ब्याङ्कमा लामो लाइन लगाएर अतिरिक्त कर्मचारी परिचालन गर्नुपर्ने अवस्था समेत यही कारण सहज भएको छ। तर डिजिटल कारोबारको मात्रा बढे अनुसार वित्तीय संस्थाले यसको शुल्क घटाउनमा भने
आनाकानी गरेका छन्। तर बैंकहरू भने शुल्क घटाउने विषयमा ध्यान दिइरहेको बताउँछन्। डिजिटल ब्याङ्किङलाई अझ बढी प्रोत्साहन गर्नको लागि शुल्क चाहिँ कसरी कम गर्न सकिन्छ र केही समयको लागि मिल्छ भने अझ त्यसलाई चाहिँ वेभ अफ गर्नेतिर चाहिँ पनि सोच्नुपर्छ कि भन्नेतिर पनि हामीले त्यतातिर पहल गरिरहेछौँ। र पछिल्लो समय हेर्नुहुन्छ भने त्यो अलिकति शुल्क पनि दर चाहिँ कम हुँदै गएको छ। त्यो रिभाइज भएर शुल्कहरू अलिकति कम हुँदै गएका छन्। विगतमा डिजिटल कारोबार गर्नेको संख्या सीमित थियो, सोही कारण बैंकहरू चर्को शुल्क लिन बाध्य थिए। तर हाल भने यसको व्यापक प्रयोग हुन थाले पनि शुल्क भने थोरै घटेको छ, जसले डिजिटल कारोबारमा जोड दिने उपभोक्ताको चाहनामा अडचन ल्याइदिएको छ। डिजिटल कारोबारले आर्थिक गतिविधिलाई पारदर्शी बनाउनेदेखि बैंकको नियमित कामको बोझलाई समेत हल्का गर्छ। धेरै किसिमले फाइदा भएकोले डिजिटल कारोबार अझै व्यापक बनाउनु उपयुक्त हुन्छ। यसका लागि शुल्क घटाउने विषय भने प्राथमिकतामा पर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेर ठेक्का सम्बन्धी व्यवस्थामा भएको समस्या समाधानको प्रयास गरेको छ। नयाँ नीति आएसँगै निर्माण कम्पनीले एकपटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने स्थिति बनेको हो। सरकारले लिएको नीतिले निर्माण व्यवसायमा रहेको कार्टेलिङको अन्त्य हुने सम्भावना बढेको छ भने पूर्वाधारको विकासमा आउने गरेका समस्याहरू सहज हुने विश्वास लिएको छ। तर यो नीतिकै कारण खासै सकारात्मक परिवर्तन नल्याउने तर्कले पनि बल पाइरहेको छ। एक रिपोर्ट। सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं पटक संशोधन गरेर ठेक्का सम्बन्धी व्यवस्थालाई ट्र्याकमा ल्याउने प्रयास गरेको छ। नयाँ नियमावलीले अब एउटा निर्माण व्यवसायीले एकपटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था गरेर मनपर्ने गर्ने व्यवसायलाई अंकुश लगाउन चाहेको देखिन्छ। सरकारले लिएको नीतिले एउटा निर्माण व्यवसायीले सयौंको संख्यामा ठेक्का लिने परम्पराको अन्त्य गर्ने संकेत देखाएको हो। क्षमता भन्दा बढी काम लिएर आयोजना नै अलपत्र पार्ने विगतको परम्परालाई नयाँ नीतिले नियन्त्रण गर्ने अवस्था बन्न सक्यो। आगामी दिनमा यो निर्माणको कामहरू चाहिँ लथालिङ्ग भयो र काम समयमा सम्पन्न भएन भन्ने जुन आलोचनाहरू भइरहेको छ, त्यो आलोचनाहरू चाहिँ कम हुन्छ र अब निर्माण कम्पनीहरू चाहिँ स्वतस्फूर्त रूपमा आफूले लिएको कामहरू समयभन्दा अगावै सम्पन्न गर्न अग्रसर हुन्छ र यसले समानुपातिक हिसाबले काम वितरण पनि हुने। सरकारले कानुन मार्फत समस्या समाधानको लागि नियमित प्रयास गर्ने गरे पनि यसको कार्यान्वयनमा जटिलता हुने गरेको छ। तर ठूला र धेरै आयोजना लिने निर्माण व्यवसायीहरू राजनीतिसँग नजिक हुनेहरू नै हुने गरेकाले उनीहरूलाई प्रतिकूल हुने नीति कसरी कार्यान्वयनमा आउँछ भन्ने प्रश्नले स्थान पाइरहेको अवस्था छ। विगतमा आएको नीति जस्तै फितलो हुने खतरा रहेकाले तत्कालै उत्साहित हुन नपर्ने विश्लेषण समेत भएको छ। कुन अर्थमा परिपालना हुँदैन भनेदेखि मुलुकमा केही समय अगाडि अघिल्लो 2 वर्ष अगाडि सार्वजनिकै गरेको थियो 206 जना चाहिँ नि राजनीतिक पदाधिकारीहरू जसमा विशेष गरी सभासद, मेयर, वडा अध्यक्ष चाहिँ नि यो ठेकेदार हुनुहुन्छ। अब त्यसले गर्दा उहाँहरूलाई कारबाही गर्न राज्यले सक्दैन। उहाँहरूलाई कारबाही गर्न नसकेपछि अरूलाई कारबाही गर्ने कुरा आउँछ। विगतमा एउटै निर्माण व्यवसायीले थुप्रै आयोजना खल्तीमा राख्ने र ती आयोजनाको काम अघि नबढ्ने गरेको इतिहास थियो। आयोजना समयमा सम्पन्न नभएर लागत महँगो भई राज्यले दोहोरो व्यवहार पर्ने नीति नै बनेको हो। नीतिगत रूपमा सरकारले लिएको पहल कदमी सकारात्मक भए पनि निर्माण व्यवसायीले यही नीतिमा छिद्र खोज्दै यसको दुरुपयोग गर्ने खतरा छ। सोही कारण नियमन गर्ने निकायले यो विषयलाई प्राथमिकता दिन सके सरकारी नीतिले सकारात्मक प्रभाव पार्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 1957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8587 पीसीआर परीक्षणका क्रममा 1184 जना र 4105 एन्टिजेन परीक्षणका क्रममा 773 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11838 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप
5103 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,20,592 जना निको भएका छन्। हाल नेपालमा 36,181 सक्रिय संक्रमित आइसोलेसनमा र 140 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै शेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। स्थानीय निर्वाचनको मिति घोषणासँगै शेयर बजार उकालो लाग्ने आंकलन लगानीकर्ताको थियो। सोही अनुसार मंगलबार सुरुवाती चरणमा नेप्से झण्डै 70 अङ्कले बढेको थियो। त्यसपछि निरन्तर घट्न थालेको बजार सम्हालिन नसक्दा अन्ततः 16.30 अङ्कले घटेर 2835.58 बिन्दुमा कायम भएको हो। मंगलबार नेप्से ओह्रालो लागे पनि कारोबार रकम सोमबारको तुलनामा बढेको छ। सोमबार 5 अर्बको शेयर कारोबार भएकोमा मंगलबार 6 अर्ब 28 करोड 72 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ। म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.47%ले, निर्जीवन बीमाको 0.43%ले, उत्पादन तथा प्रशोधनको 0.38%ले, होटल तथा पर्यटनको 0.12%ले र व्यापार उपसमूहको 0.09%ले बढेको छ। यस्तै जलविद्युत तथा लगानी उपसमूहको परिसूचक यस दिन सर्वाधिक 1.54%ले घटेको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। आइसिसी पुरुष T20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन नेपाली राष्ट्रिय क्रिकेट टोली मंगलबार ओमान प्रस्थान गरेको छ। विश्वकपमा छनौट हुने लक्ष्य बोकेको नेपाली टोली मंगलबार ओमान प्रस्थान गरेको हो। ओमान प्रस्थान गरेका खेलाडीहरूमा सन्दीप लामिछाने कप्तान, कुशल भुर्तेल, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, शरद भैश्वाकर, करण केसी र आरिफ शेख छन्। यस्तै कुशल मल्ल, आसिफ शेख, कमल सिंह ऐरी, साहब आलम, अविनाश बोहरा, प्रदीप ऐरी, जितेन्द्र कुमार मुखिया, विवेक यादव, लोकेश वम छन्। यस्तै सागर ढकाल पनि टोलीमा अटाएका छन्। युवा स्पिनर सागर ढकालले पहिलो पटक राष्ट्रिय क्रिकेट टोलीमा स्थान बनाएका हुन्। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान सहित फिलिपिन्स, क्यानाडा, UAE, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। खेलहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ। समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह बीमा UAE, बहराइन, आयरल्यान्ड र जर्मनी छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। नेपालको दोस्रो खेल फिलिपिन्स विरुद्ध अल अमिरात क्रिकेट ग्राउन्डमा फेब्रुअरी 19 मा हुनेछ। नेपालले तेस्रो खेल क्यानाडा विरुद्ध ओमान क्रिकेट एकाडेमीकै ग्राउन्डमा फेब्रुअरी 21 मा खेल्ने तालिका छ। समूह चरणको खेलपछि शीर्ष दुई टोली दुवै समूहबाट सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म हुने आइसिसी पुरुष T20 विश्वकपका लागि छनौट हुनेछ। छनौट अघि नेपालले ओमानमा 4 देशीय T20 सिरिज पनि खेल्नेछ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचनको मिति घोषणासँगै चुनावी चटारोमा निर्वाचन आयोग तयारीका लागि समय कम भएकोले फास्ट ट्र्याकबाट काम गर्ने योजना। घोषणाबाट त्यो स्पिड भनिन्छ नि 4th गियरमा हाम्रो गएको अवस्था छ। त्यसमा चाहिँ स्थानीय निर्वाचनको मिति घोषणामा सत्ता गठबन्धनभित्र मनमुटाव, सहकार्य जोगाउन विवाद ढाकछोप गर्ने प्रयास,
गुम्सिएको असन्तुष्टिका कारण सरकारको आयो धरापमा। हिसाब गर्दा वैशाख 30 गते पर्दा 4 दिनकै अन्तरालको कुरा हो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको कारणमा संसदीय समितिको चासो। पेट्रोलियममा राज्यले लगाएको करबारे अध्ययन गर्न समिति गठन। 15 दिनमा 37 करोडले मात्रै घाटा घटायो र हामीसँग 15 दिनको। ब्याङ्किङ क्षेत्रमा डिजिटल कारोबारप्रति आकर्षण बढ्यो। पटके कारोबारमा शुल्क घटाउन वित्तीय संस्थाको आनाकानी। मोबाइल ब्याङ्किङका कस्टमरहरू ग्राहकहरूको सङ्ख्या अहिले 1 करोड 60 लाख पुगिसकेको छ। र प्रशस्तै ठेकामा कब्जा जमाउँदै आयोजना अलपत्र पार्ने प्रवृत्तिमाथि सरकारी अङ्कुश। नीति कार्यान्वयन आउन सक्नेमा भने चौतर्फी आशंका। स्वतस्फूर्त रूपमा आफूले लिएको कामहरू समयभन्दा अगावै सम्पन्न गर्न अग्रसर हुन्छ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।